नेकपा माओवादी केन्द्रले कम्युनिस्ट शक्तिहरूसँग एकताका लागि वार्ता गर्न पहल गर्ने निर्णय गरेको छ आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटीपछि बोल्दै अबका दिनमा पार्टी वृरत ध्रुवीकरणमा जाने नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ सबै पार्टीहरूसँग त्यो समाज एकीकृत समाजवादी भन्ने त नाम हो अगाडि त नेपाल कम्युनिस्ट पार्टी नै हो नि हो एकीकृत समाजवादी हामी सबैसँग वार्ता निकेटभित्र होइन अहिले कम्युनिस्ट आन्दोलनमा देखा परेका अब देश र जनताको पक्षमा एउटा अर्को रूपमा उभिरहेका होइन समाजवादको पक्षमा उभिरहेका सबै पार्टीहरूसँग हामी वार्ता गर्छौँ हामी गतकालको एकताबाट शिक्षा लिन्छौँ तर एकताबाट भाग्दैनौँ त्यस्तै नेकपा माओवादी केन्द्रले विभिन्न प्रदेशका रिक्त रहेका पदाधिकारी र जिल्ला इन्चार्ज तोकेको छ त्यसै गरी बैठकले पार्टीका विभिन्न विभागका प्रमुख पनि तोकेको छ केन्द्रीय कमिटीले स्थायी कमिटीलाई दिएको जिम्मेवारी पुरा गर्दै स्थायी कमिटीले आगामी पुसमा तय गरिएको गर। राष्ट्रिय सम्मेलनलाई लक्षित गर्दै जिम्मेवारी बाँडफाँड गरेको प्रवक्ता श्रेष्ठले विभिन्न प्रदेशका रिक्त पदाधिकारीहरू जिल्ला समितिका जसलाई अहिले जिल्ला समन्वय समितिमा रूपान्तरण गरिएको छ इन्चार्जहरू तोक्ने काम भएको छ त्यसै गरी पार्टीका विभिन्न विभागहरूको प्रमुखहरू तोक्ने काम भएको छ जिल्ला समन्वय समितिका संयोजकहरू तोक्ने काम भने सम्बन्धित प्रदेश समितिलाई नै दिएको छ राष्ट्रिय सम्मेलनलाई लक्षित गरी निर्वाचन नियमावली र निर्देशिका तल्लो तहमा पठाउने तयारी भएको प्रवक्ता श्रेष्ठले बताउनु भएको छ पार्टीको निर्वाचन आयोगले निर्वाचन नियमावली तयार गरेको छ र निर्वाचन निर्देशिका पनि तयार गर्ने काम भएको छ र हामीले त्यो निर्वाचन नियमावली र निर्वाचन निर्देशिकालाई छिटै तल पठाइदिनेछौँ र अबको चुनावमा नेकपा माओवादी केन्द्रको भविष्यलाई लिएर विभिन्न टिका टिप्पणी हुने गरेका छन् पहिलो संविधान सभामा पहिलो दोस्रो संविधान सभामा तेस्रो भएको माओवादी केन्द्रले गत निर्वाचनमा गठबन्धन बनाएर भाग लिएको थियो जसले गर्दा सङ्घीय सांसदमा सम्मानजनक उपस्थिति देखिएको बताइन्छ क्यामेरामा जयराज थपलिया र साजन थापाका साथ विकास पौडेल काठमाडौँ